मरने कसैलाई रहै हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। मेरो नाम आनन्द कुमार पासवान हो, मेरो उमेर अहिले 21 वर्षको हो। मेरो परिवारमा मेरो दाई हुनुहुन्छ दुईजना, म एकजना, मेरो दिदी एकजना, हामी दाजुभाइ दिदीबहिनी चारजना छौँ। उहाँहरू चाहिँ यहीँ हुनुहुन्छ काठमाडौँमै, तर हामीसँग कुनै मतलब हुँदैन, होइन, उनीहरू छुट्टै बस्नुहुन्छ, हामी छुट्टै बस्छौँ। बुवा चाहिँ बित्नु भयो, मम्मीको चाहिँ अहिलेको अवस्थामा चाहिँ अहिले भर्खर 2-3 महिना भयो, उसको चाहिँ पत्थरी भएको छ, किडनीमा स्टोन भएको छ, र त्यसको अपरेसनको लागि चाहिँ मम्मी इन्डिया जानुभएको छ। आजभन्दा 10 वर्ष पहिला मम्मी बुवाले चाहिँ व्यापार राख्नुहुन्थ्यो, उहाँले सेल गर्नुहुन्थ्यो, लुगाहरू कपडाहरू बेच्नुहुन्थ्यो फुटफाटमा राखेर। त्यही म बच्चा भएको बेलामा चाहिँ मम्मी बुवाले रोडमा लगेर सिकाइदिनुहुन्थ्यो, तर मलाई त्यति कुरा थाहा थिएन, सहयोग माग्ने के हो यताउति केही थाहा थिएन। हुँदा हुँदा म जब 2-3 वर्षको उमेर मेरो पुगिसकेपछि मैले ड्रइङ गर्न थालेँ। ड्रइङ पनि कसरी गरेँ भने भुइँमा सिन्का लिएर म पहिला सुरु कोर्ने गर्थेँ, र भुइँमा सिन्काले कोर्दा कोर्दा अनि मान्छेहरूले मन पराउन थाल्यो, अनि कहिले आँखा बनाउने कहिले ओठ बनाउने गर्थेँ भुइँमा। त्यसपछि मम्मीले हेर्नुभयो, ए यसले त राम्रो चित्र बनाउँदो रहेछ, यसले सक्ने रहेछ कलम चलाउने भन्ने हिसाबले मम्मीले मलाई कलम कपी किनेर दिनुभयो। त्यसपछि मैले बनाउँदै गएँ बनाउँदै गएँ, बनाउँदै जाँदाखेरि चाहिँ बिचमा के हेर्न पाएँ भने मान्छेहरूले हेर्दा मैले ड्रइङ बनाउँदाखेरि चाहिँ झप्प भिड लाग्ने, र मैले छोडिदिँदा चाहिँ एउटै मान्छे नउभिने हुन थाल्यो। त्यसपछि चाहिँ मैले सोचेँ, ए मैले चित्र बनाउँदाखेरि चाहिँ सबैलाई मन पर्दो रहेछ, होइन, सबैलाई एकदमै उत्साह बनाउँदो रहेछ, अनि मैले बनाउँदै त्यसपछि म कन्टिन्यू नै गर्दै गएँ, बनाउँदै गएँ। त्यसपछि अहिलेसम्म म बनाइ नै राखेको छु। बिहान उठेपछि म ब्रस गर्छु, त्यसपछि म नुहाउँछु, त्यसपछि म आफूलाई रेडी गर्छु, अनि रेडी गरिसकेपछि म खाना पकाउँछु, खाना पकाएर खाएर अनि बल्ल म बाहिर निस्किन्छु, अनि त्यसपछि म काममा लागिहाल्छु। काममा लाग्ने टाइम चाहिँ जाँदा जाँदा यस्तै 12-1 बजिन्छ, र दिन 12-1 बजेदेखि लिएर बेलुकाको म 5:30-5 बजेसम्म म ड्रइङ गर्छु। कहिले 1000, कहिले 7-800, कहिले 2-300, होइन, त्यो डिपेन्ड हुन्छ चित्र गइसकेपछि, होइन, जहिले चित्र बिकिन्छ धेरै त्यो बेला चाहिँ अलिक ठिक ठिकै हुन्छ। म ड्रइङ गर्नु बाहेक म सिङ्गिङ गर्छु, होइन, म गीत गाउँछु, अनि त्यसपछि एक्टिङ एक्टर छु, होइन, अलिकति भनौँ न, जब भनौँ न वास्तविकतासँग मेरो परिचय भयो, होइन, म अब यस्तै छु, म अब केही गर्न मेरो अब हात खुट्टा ल्याउन सक्दिनँ भन्ने जब मलाई एहसास भइसकेपछि चाहिँ मलाई यही बाटोमा हिँड्नुपर्छ, म यस्तै बाँच्नुपर्छ भनेर मैले अप्नाइसकेपछि यो कुरालाई, त्यसपछि चाहिँ मलाई त्यस्तो खासै दुःख लागेन, किनकि मैले थाहा पाइसकेँ, होइन, हरेकको जीवनमा केही न केही त कमी हुन्छ नै, चाहे त्यो राजा होस् चाहे त्यो रोडको मान्छे होस्, त्यसको लागि म अब निराश हुन सक्दिनँ।
मैले अस्ति एउटा साथीको सुनेको थिए, हिमालमा जाँदाखेरि उसको बरफमा चढ्दाखेरि उसको दुइटै हात गुमाएको छ अरे उसले, होइन, र ऊ एकदमै जिन्दगीदेखि एकदमै नाराज भएको छ अरे, एकदमै टुटिसकेको छ अरे। तर म त्यस्तोलाई के भन्न चाहन्छु भने हामीले हात खुट्टा गुमाएर केही हुने होइन, होइन, हाम्रो हौसला गुमाउनु हुँदैन, होइन, हामीले गर्न सक्छौँ भनेर हात खुट्टाले मात्र गर्न सक्ने होइन, हाम्रो हौसलाले पनि गर्न सकिन्छ, होइन, मेरो हात खुट्टा छैन र पनि म आफ्नो हेर्नु सबै गर्छु, म पकाउने, खाने, लाउने, नुहाउने धुने हरेक चिज गर्छु, होइन, त्यस्तो हामीले प्रयास गरिरहनु पर्छ, होइन, यसरी निराश हुनु हुँदैन।